मधेसका पिता सम्मानित व्यक्तित्व माननीय सुरेन्द्रलाल कर्णज्यू, त्यसै गरी मेरा आदरणीय दाजु सुशील प्याकुरेलज्यू, त्यसै गरी प्रतिनिधि सभाका माननीय गणेश विज्ञज्यू, त्यसै गरी प्रहरी प्रमुख डिआइजी साहब, त्यसै गरी सशस्त्र प्रहरीका डिएसपी दिनेश शर्माज्यू, त्यसै गरी पत्रकार साथीहरू कतिवटा रहेछ 3 4 5 6 7 8 9 10वटा, त्यसै गरी आज सम्मेलनमा भाग लिने तपाईँ 10वटा निकायका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू लगायत आज यो महत्त्वपूर्ण छलफलमा आफ्नो विशेष समय दिएर उपस्थिति हुनुभएका तपाईँ सम्पूर्णमा अभिवादन व्यक्त गर्न चाहन्छु। आज मानव अधिकार सम्मेलन भइरहेको छ। साथीहरू, अधिकारको रेल चढ्ने हो भने त कर्तव्यको तेल त हाल्नै पर्छ। हामी जबसम्म कर्तव्यको तेल हाल्दैन अधिकारको रेल उड्नेवाला छैन। समस्या पनि दुई प्रकारले हेरिन्छ, एउटा जातको आधारमा, अर्को लिङ्गको आधारमा। जातको आयो भने जातको साथीलाई देखाइदिने, लिङ्गको आधारमा आयो भनेदेखि महिलाहरूको आयो भनेदेखि महिलालाई देखाइदिने। यो समाजले यो समस्यालाई साझा रूपमा जहिलेसम्म लिँदैन तहिलेसम्म यो समाज यो समस्या मुक्त हुनै सक्दैन। जसले जहाँबाट जुन विषय प्राप्त हुन्छ, अहिले हामी त्यति चेतनशील भइसकेका छैनौँ। नापी कार्यालयमा गयौँ भने यहाँ मात्रै जग्गा पास हुन्छ, यहाँ मात्रै जग्गाहरू नापीजोखे हुन्छ, अनि मालपोतमा गयौँ भने यहाँ मात्रै जग्गा पास हुन्छ भन्ने कुराको चेतना हामीमा छैन। एउटा निकायमा गयौँ भने त्यो सम्पूर्ण काम चाहिँ त्यो निकायले गरिदिनु पर्छ भन्ने हाम्रो बुझाइ छ। हामी त्यो समाजभित्र छौँ अझै पनि। अनि हामीलाई एउटा महिलाको मुद्दा आयो भनेदेखि हामीले अधिवक्ता रेखा झालाई मात्रै देखाइदिनु पर्ने छ र? तपाईँ विज्ञ हुनुहुन्छ, त्यो कुरामा अनुभव छ, केही सुझाव छ, निर्णय नगरिदिनुहोस्। निर्णय गर्न सक्नुहुन्न होला तर सुझाव त दिन सक्नुहुन्छ नि। तपाईँले आफूसँग आएका समस्यालाई सुझावका रूपमा सम्बन्धित निकायसम्म त पठाइदिन सक्नुहुन्छ नि, तर समाज त्यो खालको छैन। हामी घन्टौँ चिया गफमा बस्छौँ, हामी घन्टौँ चिया चौतारीमा बस्छौँ, भएन भने अन्य केही कुरामा पनि गफ गरेर बस्छौँ। तर हामीसँग एउटा समस्या पीडित व्यक्ति आयो भनेदेखि कि चाहिँ जातको आधारमा पन्साउने काम गर्छौँ कि चाहिँ लिङ्गको आधारमा पन्साउने काम गर्छौँ, त्यो दायित्व लिन खोज्दैनौँ। पहिलेको भन्दा अहिले मानव अधिकार कर्मीले जसरी एउटा आकाशी रङको सर्ट र निलो प्यान्ट लगाएको व्यक्ति देख्यो भने सुरक्षा निकाय हो भनेर चिनिन्छ, त्यसै गरी यो समाजमा अहिले के यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, ती व्यक्तिहरू मानव अधिकार कर्मी हुन् भन्ने कुराहरू चाहिँ यो समाजले थोरै बुझेको छ र आफ्ना अधिकारका हननका बारेका कुराहरू आयो भने ती व्यक्तिहरूसँग अलिअलि जोडिने काम चाहिँ भएको छ। यो थोरै सुरुवातहरू हो। हिजोको अवस्था र आजको अवस्थामा थोरै परिवर्तन पक्कै भएको छ। म यी 10वटा मानव अधिकार कर्मीका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँको प्रयासले कमसेकम परिवारलाई, समाजलाई र यो राष्ट्रलाई अपराध मुक्त बनाउने प्रयासमा त लाग्नुभएको छ। हिंसा मुक्त परिवार बनाउन, हिंसा मुक्त राज्य बनाउन त लाग्नुभएको छ। हामीले हिजोको दिनमा छलफल भयो भने सुरक्षा निकायमा पठाउँदैनथ्यौँ। त्यहाँ आफ्ना वरिपरिका प्रबुद्ध जमाउने जिम्मेदार कहलिएका जो व्यक्ति हुन्थ्यो उसको घरमा गएर परपञ्चायत गरिदिनु पर्ने, जिम्मेदारी प्रथाका त्यो जिम्मेदारले जे निर्णय गर्थ्यो त्यो कानुन हुन्थ्यो। त्यो पीडितलाई न्याय भयो कि भएन भन्ने कुराको सरोकार हुँदैन थियो। मेरो प्रभुत्व जमाउन मैले सकेँ कि सकिनँ, मेरा माता हातमा यो समुदाय, यो परिवार, यो लहर, मेरो यो जमरको मेरो माता हातमा रहन्छ कि रहँदैन भन्ने कुराहरूको मात्रै ख्याल राखेर निर्णय गरिन्थ्यो। तर आज थोरै पीडितहरू पनि सजग भएर मानव अधिकार कर्मीहरू, केही त्यस्ता बौद्धिक सम्पत्ति खर्च गर्न सक्ने व्यक्तिहरूकै सुझाव सल्लाहको कारणले गर्दाखेरि आज सम्बन्धित निकायसम्म यी उजुरीहरू दर्ता हुने प्रक्रियाहरू अगाडि बढेको छ र कानुनी आधारमा उहाँहरूले न्याय पाउने प्रक्रियाहरू थोरै अगाडि बढेको छ। अब हाम्रो देशको कानुन एउटा नेताको फेर नपक्रिकन डिआई साहबहरूले पनि अब त्यो दर्ता गरिदिनु हुन्। इलाका प्रहरी कार्यालयमा गयो, ए हजुर म त यति घन्टादेखि पर्खेर बसेको छु,
लु न मेरा कुराहरू सुन्दैन भनेर हामीलाई नि आउँछ। नेताको फेर पक्रेर जबसम्म इलाकामा जानुपर्छ त्यो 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 प्रथाको जबसम्म अन्त्य हुँदैन मानव अधिकार कर्मीहरूको आन्दोलन चाहिँ अगाडि बढाइ नै रहनुपर्छ। एउटा व्यक्तिलाई तपाईँ सक्षम हुनुपर्छ, तपाईँ सुरक्षित हुनुपर्छ, यो राज्यले तपाईँलाई दिएको अधिकार तपाईँ आफैले गएर सम्बन्धित ठाउँमा बोल्न सक्ने हुनुपर्छ भन्ने ठाउँसम्म तपाईँहरू लागि नै पर्नुपर्छ।